स्थानीय तह चुनावको मिति यथाशीघ्र घोषणा गर्न निर्वाचन आयोगको आग्रह। माधव नेपाल भन्नुहुन्छ, अर्को वर्षको चैत वृद्ध स्थानीय तहको निर्वाचन गर्न सकिन्छ। स्थानीय तह निर्वाचनको मिति र सत्ता गठबन्धनको चुनावी तालमेललाई लिएर नेपाली काङ्ग्रेसभित्र विवाद बढ्दै, राष्ट्रिय सभा निर्वाचनपछि परिस्थिति फरक हुने आकलन। नेपालमा थप 12,008 जनामा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या झण्डै 89,000 पुग्यो। स्वास्थ्य मापदण्ड उल्लङ्घन गर्दै प्रधानमन्त्री जोनसन सहभागी भएको पार्टीबारे छानबिन गर्ने बेलायती प्रहरीको तयारी। र थ्री स्टार क्लबलाई पराजित गर्दै त्रिभुवन आर्मी आहारा र गोल्ड कप फुटबलको सेमी फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र सूरज, समाचार अब विस्तारमा। सत्तारूढ गठबन्धनभित्र आगामी निर्वाचनबारे विभिन्न विकल्पमा छलफल भइरहेका बेला निर्वाचन आयोगले स्थानीय तहको निर्वाचनको मिति यथाशीघ्र तोक्न सरकारलाई आग्रह गरेको छ। संविधानको प्रावधान अनुसार स्थानीय तह निर्वाचन ऐन बाँझिएको भन्दै त्यसलाई संशोधन गर्ने विषयमा सत्तारूढ दलको तयारी भइरहँदा आयोगले आज वक्तव्य जारी गर्दै आफ्नो परामर्शमा निर्वाचन मिति घोषणाका लागि ताकेता गरेको हो। संवैधानिक एवं कानूनी व्यवस्थाका आधारमा स्थानीय तह निर्वाचन मिति तोक्ने काममा हुँदा निर्वाचनको व्यवस्थापन जटिल बन्दै जाने आयोगको भनाइ छ। आयोगले आफू 2079 वैशाखमा निर्वाचन गर्न तयारी अवस्थामा रहेको समेत बताएको छ। निर्वाचन आयोगले एकैपटक गर्ने भए आगामी वैशाख 14 गते र दुई चरणमा गर्ने भए वैशाख 14 र 22 गते निर्वाचन गर्ने प्रस्ताव यसअघि नै गरिसकेको छ। आयोगले आगामी जेठ 5 गते स्थानीय तहका पदाधिकारीको पदावधि सकिने प्रावधान रहेकाले त्यसको 2 महिना अघि निर्वाचन गर्नुपर्ने धारणा राख्दै आएको छ। यसैबीच सत्तारूढ गठबन्धनका एक शीर्ष नेताले संविधानको प्रावधान अनुसार 2079 सालको चैतभित्रमा स्थानीय तहको निर्वाचन गर्न सकिने बताएका छन्। स्थानीय तहको निर्वाचन पछाडि धकेल्न खोजिरहेको भन्दै आलोचना भइरहेका बेला एकीकृत समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले स्थानीय तहको निर्वाचन अर्को वर्षको चैतभित्र गर्न मिल्ने तर्क गर्नुभएको हो। 2074 असोज 7 गते स्थानीय तहको अन्तिम मत परिणाम आएकाले त्यही मितिलाई आधार मानेर 6 महिनाभित्र निर्वाचन गर्न सकिने अध्यक्ष नेपालको भनाइ छ। काठमाडौँमा आज आयोजित एक कार्यक्रममा बोल्दै उहाँले निर्वाचनको विषयमा प्रतिपक्षी एमालेले बखेडा गरेको टिप्पणी समेत गर्नुभयो। संविधानमा के लेखिएको छ? संविधानमा लेखिएको छ गाउँ सभा र नगर सभाको चुनाव सम्पन्न भएको 6 महिनाभित्र, यदि असोजमा चुनाव सम्पन्न भएको छ भने त्यसको 6 महिना चैतसम्ममा 2079 को चैतसम्ममा चुनाव गर्नुपर्छ। तर अहिले प्रमुख प्रतिपक्ष भनेको केपी ओलीको त्यो गुट सबैतिर वितण्डा मात्रै बचाइरहेको छ। एकीकृत समाजवादीका अध्यक्ष नेपालले 2079 मङ्सिरभित्र तिनै तहको निर्वाचन गर्नेबारे छलफल भइरहेको समेत बताउनुभयो। उहाँले आगामी निर्वाचनसम्म गठबन्धन कायम रहने समेत बताउनुभयो। लोकतन्त्र जोगाउन चाहन्छौ, संविधानको रक्षा गर्न चाहन्छौ, गणतन्त्रलाई बलियो बनाउन चाहन्छौ र विकासको नयाँ अभियान अगाडि बढाएर लान चाहन्छौ। नेपाली जनताको जीवनलाई सुखी बनाउन चाहन्छौ, देशलाई समृद्ध बनाउन चाहन्छौ र यो सबै सन्दर्भमा 5 वटा दल मिलेर आउने असोज कार्तिक मङ्सिर महिनामा हामी केन्द्रको चुनाव, प्रदेशको चुनाव र स्थानीय चुनावमा जानेछौँ। सत्तारूढ दलका नेताहरूले गठबन्धन कायम राख्नुपर्ने बताइरहँदा सरकारको नेतृत्वकर्ता नेपाली काङ्ग्रेसभित्र भने राष्ट्रिय सभापछिका सबै निर्वाचनमा एक्लै प्रतिस्पर्धा गर्नुपर्ने मत व्यक्त भएका छन्। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। स्थानीय तहको चुनावको मिति र सत्ता गठबन्धनसँगको चुनावी तालमेललाई लिएर नेपाली कंग्रेसभित्र विवाद शुरू भएको छ। सभापति शेरबहादुर देवालले सीमित केही नेताको व्यवस्थापनका लागि उच्च स्तरीय राजनीतिक समन्वय समितिलाई पार्टीभन्दा शीर्ष स्थान दिन खोजेको आरोप डाक्टर शेखर कोइराला समूहले लगाएको छ। राष्ट्रसभा निर्वाचनमा सत्ता गठबन्धन एकै ठाउँमा उभिए पनि त्यसपछि परिस्थिति फरक हुने आकलन कंग्रेसभित्रै हुन थालेको छ। नेपाली कंग्रेसको डाक्टर शेखर कोइराला समूहले स्थानीय तहको निर्वाचन वैशाखभन्दा पर सार्न नहुने र आगामी चुनावमा कांग्रेस एक्लैले प्रतिस्पर्धा गर्नुपर्ने निष्कर्ष निकालेको छ। राष्ट्रिय सभा निर्वाचनमा सत्तारूढ गठबन्धनभित्र भागबण्डा गरेर अघि बढेको कांग्रेसको एउटा समूहले निर्वाचनको 2 दिन अघि गठबन्धन भत्काउने कुरा गर्नु निश्चय पनि अर्थपूर्ण छ।
कंग्रेस नेता अर्जुन नरसिंह केसी विशिष्ट परिस्थितिमा बनेको गठबन्धनको दायित्व संविधानको रक्षा र सत्ता सञ्चालनमा मात्रै केन्द्रित गर्नुपर्नेमा उच्च स्तरीय राजनीतिक समन्वय समिति बनाएर पार्टीको भूमिका छायामा पार्न खोजेकाले सचेत मात्रै गराएको बताउनुहुन्छ। यो अहिलेको गठबन्धनको मूल उद्देश्य भनेको संस्थागत रूपबाट संविधान संवैधानिक संस्थाहरूलाई क्षतविक्षत गर्दै नेपाली जनताको सर्वोच्चताको सार्वभौमिकताको प्रतिनिधि संस्था संसदलाई दुई दुईचोटि समाप्त गर्ने जुन प्रयत्न भयो त्यसले गर्दाखेरि यो निर्वाचित संस्थाहरूको निश्चित समयको निम्ति जीवन्तता र आवधिक निर्वाचनको सुनिश्चितता यसको लक्ष्य हो। त्यसकारण जो संविधानमै संशोधन हुनुपर्ने अथवा ऐन कानुनमा संशोधन हुने अथवा चाहिँ नि आगामी स्थानीय निर्वाचनको सम्बन्धमा छलफल गर्दा उच्च स्तरीय संयन्त्र के हो त्यो? त्यसले नेपाली कङ्ग्रेस पार्टी उसको प्यारासाइट हो, उसको मुनिको संस्था हो। नेपाली कङ्ग्रेसभित्र यो प्रवेश हुनुपर्छ र गम्भीर रूपले छलफल हुनुपर्छ भन्ने चाहिँ हाम्रो दृष्टिकोण हो। कङ्ग्रेसभित्र आगामी निर्वाचन एक्लै र आफ्नै बलमा लड्नुपर्छ भन्ने मत बलियो बन्दै गएको छ। गठबन्धनलाई अघि बढाउन खोज्दा कार्यकर्ताको भावना विपरीत हुने खतरा पनि उत्तिकै छ। विभिन्न जिल्लाका सभापतिहरूले काङ्ग्रेस कार्यकर्ताले रुख बाहेक अन्यत्र मतदान नगर्ने भनेर सार्वजनिक अभिव्यक्ति पनि दिइसकेका छन्। सभापति शेरबहादुर देउवा निकट केन्द्रीय सदस्य रामहरि खतिवडा पनि सबै तह र स्थानमा गठबन्धन गर्ने भन्दा पनि नेता विशेषको हकमा चुनावी तालमेल हुने बताउनुहुन्छ। सिनियर नेताहरूलाई पार्लियामेन्टमा उपस्थित गराउनुपर्छ। जुनसुकै पोलिटिकल पार्टीका हुन् हामी अछुतको राजनीति गर्दैनौँ र सबै पोलिटिकल पार्टीलाई बाइपास गरेर काङ्ग्रेस मात्रै शासन सत्ताको बागडोर लिएर हिँड्दैन। सबै पोलिटिकल पार्टीलाई एक ठाउँमा लिएर हिँड्ने जिम्मेवारी पनि हाम्रो काँधमा आउँछ। सबै ठाउँमा गठबन्धन हुँदैन, केही ठाउँमा एउटा दुईटा ठाउँमा त्यस्ता सिनियर नेतालाई पर्यो भने सहयोग गर्ने वातावरण भयो भने त्यो बारेमा छलफल काङ्ग्रेसले चलाएको छ। हिजो पनि केही ठाउँमा भएका थिए, भोलि पनि हुने सम्भावना जीवित छन्। तर सबै ठाउँमा काठमाडौँ काङ्ग्रेसका सभापति सबुज बानिया लोकप्रियता र गठबन्धन प्रति नागरिकको आशा र भरोसामा धेरै कुरा निर्भर हुने बताउनुहुन्छ। गठबन्धनको गराई र भनाईमा एकरूपता आउन नसके राष्ट्रिय सभा निर्वाचन पछि परिस्थिति फरक हुने उहाँको बुझाइ छ। जे पनि सम्भावना हुन्छ नहुने भन्ने कुरा हुँदैन, तर अहिलेको गठबन्धनको सरकार अहिले गठबन्धनको राज्य सञ्चालन गरेर अहिले राष्ट्रिय सभा छौँ, नाउँदारी गठबन्धनमै हामी गइराखेका छौँ। भोलिको कुरालाई पनि अब त्यो निरन्तर दिने परिस्थिति आए पनि जहाँसम्म लाग्छ गठबन्धनले इमान्दारितापूर्वक आफ्नो चाहिँ भूमिका निर्वाह गर्यो, राज्यको भूमिका निर्वाह गर्यो, राज्यलाई समृद्ध बनाउने कुरामा राष्ट्रिय एजेन्डाको सवालमा जनमानसलाई प्रभावित पार्ने काम गयो भने गठबन्धन रहन सक्छ होला। कंग्रेस महामन्त्री गगन थापा आगामी चुनावमा एक्लै जाने कि गठबन्धन बनाएर जाने भन्ने विषय भन्दा पनि कुन मिशनका साथ पार्टी अघि बढ्ने भन्ने महत्वपूर्ण हुने तर्क गर्नुहुन्छ। संविधान जारी भइसकेपछि त्यसको जस लिने कामलाई मिशन बनाउन नसक्दा अघिल्लो चुनावमा पराजित काङ्ग्रेसले आगामी चुनावमा कुन मिशन लिएर मतदातामा जाने भन्ने निर्णय गर्न ढिला गर्न नहुने उहाँ बताउनुहुन्छ। थापाका अनुसार मिशन सहित चुनावमा जाँदा काङ्ग्रेस जहिले विजयी भएको छ। बिपी कोइरालाको पालामा भन्दा पनि काङ्ग्रेसले बढी मत ल्याएको, दुई तिहाई बहुमत आएको त्यो बेला 48 सालमा सबभन्दा बढी मत काङ्ग्रेसले प्राप्त गरेको, जतिखेर दर्जनौं जिल्लामा काङ्ग्रेसको संरचनाको आधारभूत कुरा पनि थिएन किन काङ्ग्रेसले भर्खर एउटा मिशन पुरा गरेर आएको थियो। गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा जतिखेर काङ्ग्रेसले 12 बुँदे समझदारी गरेर शान्ति प्रक्रियाको बाटो अगाडि जाँदै गर्दा निर्वाचन हामीले हारेका थियौँ, तर त्यो बेलामा निर्वाचन हार्दै गर्दा पनि काङ्ग्रेसले आत्मविश्वास गुमाएको थिएन किनकि काङ्ग्रेससँग एउटा मिशन थियो, काङ्ग्रेसले मिशन पुरा गरेको थियो। बन्दुक बोकेको माओवादीले हात जोड्न बाध्य बनाएको थियो, सहर लिएर आएको थियो, भोट माग्न लगाएको थियो, बुलेटबाट ब्यालेटमा लिएर आएको थियो, काङ्ग्रेसमा त्यो आत्मविश्वास थियो। आजको दिनमा नेपाली कङ्ग्रेसले त्यही एउटा मिशनको खोजी गर्नु परेको छ। थापाकै कुरामा सहमति जनाउने नेता अर्जुन नरसिंह केसी त्यसका लागि पार्टीभित्र छलफल हुनुपर्नेमा उच्च स्तरीय समितिका नाममा स्वेच्छाचारिता लाद्ने काम भएको गुनासो गर्नुहुन्छ। आम बुझाइ चाहिँ काङ्ग्रेस एक्लै जानुपर्छ भन्ने नै हो, तर त्यसको निम्ति अब हामीले चाहिँ अधिवेशन त गर्यौँ, त्यो 14 अधिवेशन मेधा व्यवस्थापन मात्रै गर्यौँ, नीतिगत कुनै छलफल हुन सकेन, नीतिको न पनि उच्चारण भएर। त्यस कारण नीतिगत रूपले अहिलेको राष्ट्रिय परिवेश, अहिलेको पार्टीभित्रको आन्तरिक परिस्थिति र गठबन्धनसँगको नीति त त्यो पार्टीले संस्थागत रूपले तय गर्नुपर्छ र त्यो सब निर्णय गर्न त आम कार्यकर्ता जिल्ला स्तरीय हाम्रा जिल्ला समितिदेखि प्रदेश समितिसम्म र केन्द्रीय समितिले छलफल गर्नु पर्यो नि। त्यहाँ संयन्त्रमा भाग लिने दुईजना नेताको ठेक्का हो नेपाली काङ्ग्रेस। गठबन्धन सहित अघि बढे पनि र एक्लै होमिए पनि चुनावमा सबैभन्दा बढी आवश्यकता पर्ने भनेको पार्टीभित्रको आन्तरिक एकता हो, जुन पछिल्लो समय नेपाली कङ्ग्रेसमा कमजोर हुन थालेको छ।
उच्च स्तरीय राजनीतिक समन्वय समितिमा सभापति देवालले रामचन्द्र पौडेल र कृष्ण सिटवालालाई राखेपछि कोइराला समूह सशंकित हुनु स्वाभाविक हो र अन्तत यसले क्षति पुर्याउने पनि कांग्रेसलाई नै हो। रेडियो कान्तिपुरका लागि पवन आचार्य। कान्तिपुर सविस्तार। नेपालमा थप 12,008 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 18,103 पीसीआर परीक्षणमा 9,432 र 7,806 एन्टिजेन परीक्षणमा 2,576 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। पछिल्लो पटक 3,040 जना संक्रमण मुक्त भएका छन्। त्यस्तै सोही अवधिमा थप 8 जना संक्रमितको मृत्यु भएको छ। मन्त्रालयका अनुसार देशभर सक्रिय संक्रमितको संख्या 88,934 पुगेको छ। यसैबीच काठमाडौँको टेकुस्थित शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालले कोरोना संक्रमण विरुद्धको खोप कार्यक्रम आजदेखि पुनः सञ्चालन गरेको छ। काठमाडौँ महानगरपालिकाको स्वास्थ्य शाखा तथा नेपाल रेडक्रस सोसाइटीबाट जनशक्ति व्यवस्थापन भएपछि अस्पतालमा खोप कार्यक्रम सुरु भएको हो। यसअघि खोप कार्यक्रममा सहभागी भएका चिकित्सक र स्वास्थ्य कर्मी नै संक्रमित भएपछि अस्पतालले एक साताका लागि खोप कार्यक्रम स्थगित गर्ने निर्णय गरेको थियो। कान्तिपुर डायरीमा ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। राष्ट्रिय प्रजातन्त्र पार्टीले भोलि हुने राष्ट्रिय सभाको निर्वाचनमा प्रदेश एकमा मात्र सहभागी हुने निर्णय गरेको छ। पार्टीको तर्फबाट उम्मेद्वार रहेकाले प्रदेश एकको निर्वाचनका लागि मात्र मतदान गर्न आफ्ना मतदाताहरूलाई निर्देशन दिने निर्णय राप्रपाको पदाधिकारी बैठकले गरेको हो। प्रदेश एकमा राप्रपाबाट अमर बहादुर विष्ट र रन्जु प्याकुरेलको उम्मेद्वारी परेको छ। अन्य प्रदेशमा पार्टीका उम्मेद्वार नभएकाले मतदानमा सहभागी नहुन निर्देशन दिएको महामन्त्री भुवन पाठकद्वारा विज्ञप्तिमा उल्लेख छ। राप्रपा र एमाले बीच प्रदेश एकमा चुनावी तालमेल हुने भनिए पनि अन्तिम समयमा आएर सफल हुन नसकेपछि राप्रपाले एक्लै प्रतिस्पर्धा गर्ने भएको हो। यसैबीच विवेकशील साझा पार्टीले बागमती प्रदेशमा हुने निर्वाचनमा सहभागी नहुने निर्णय गरेको छ। राष्ट्रिय सभा चुनावका लागि सबै तयारी पूरा भएको निर्वाचन आयोगले जनाएको छ। सबै प्रदेशका केन्द्रमा मतदानका लागि मतपत्रका साथै बुथको तयारी, मतदान स्थल निर्माण लगायत काम सकिएको आयोगले बताएको छ। राष्ट्रिय सभामा रिक्त 19 सिटका लागि भोलि बिहान 9 बजेदेखि दिउँसो 3 बजेसम्म मतदान हुने कार्यतालिका छ। राष्ट्रिय सभा सदस्य निर्वाचनमा सत्ता गठबन्धन र प्रमुख प्रतिपक्षी एमाले बीच मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। सत्ता गठबन्धनमा भएको सहमति अनुसार नेपाली काङ्ग्रेसबाट 6, माओवादी केन्द्र र एकीकृत समाजवादीबाट 5-5 तथा जनता समाजवादी पार्टीबाट 2 जना, राष्ट्रिय जनमोर्चाबाट 1 जना चुनावी प्रतिस्पर्धामा छन्। एमाले भने मधेस प्रदेशमा लोकतान्त्रिक समाजवादी पार्टीसँग तालमेल गरेको छ। नेपालले भ्रष्टाचार नियन्त्रणमा प्रगति गर्न नसकेको ट्रान्सपरेन्सी इन्टरनेसनलले औल्याएको छ। ट्रान्सपरेन्सी इन्टरनेसनलले आज सार्वजनिक गरेको सन् 2021 भ्रष्टाचार अवधारणा सूचकाङ्कमा नेपाल गत वर्षकै स्थानमा रहेको उल्लेख गरेको छ। विगत एक वर्षमा विश्व बैंक, वर्ल्ड इकोनोमिक फोरम सहितका 6 संस्थाद्वारा गरिएका सर्वेक्षणका आधारमा नेपाल 117 स्थानमा रहेको छ। नेपालको स्थिति दक्षिण एसियाली मुलुकहरूमा भूटान, मालदिव्स, भारत र श्रीलंका पछिको 5 स्थानमा रहेको छ। यसैबीच ट्रान्सपरेन्सीले विश्वभरि नै भ्रष्टाचार विरोधी प्रयासमा भएको कमी र शिथिलताले गर्दा मानव अधिकार र लोकतन्त्र धरापमा परेको बताएको छ। संसारभरि नै भ्रष्टाचार घट्न नसकेको र 86 देशले एक दशकसम्म पनि कुनै प्रगति हासिल नगरेको देखिएको छ। सो संस्थाका अनुसार नागरिक हक अधिकार कमजोर भएका देशमा भ्रष्टाचार रहने, मानव अधिकार हनन हुने, लोकतन्त्रको स्तर घट्ने, अधिनायकवाद बढ्ने र भ्रष्टाचारमा थप वृद्धि हुने देखिएको छ। यस वर्षको सूचकाङ्कमा समावेश 180 देशमध्ये डेनमार्क, फिनल्याण्ड र न्यूजील्याण्ड सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक भएका छन् भने दक्षिण सुडान सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको रूपमा सूचीकृत भएको छ। चितवनमा सड़क विस्तारका क्रममा खनिएको खाल्डोमा खसेर गैंडा मरेको विषयमा छानबिन गर्न सरकारले 5 सदस्यीय समिति गठन गरेको छ। गैंडा मरेको घटनाका सम्बन्धमा छानबिन गर्न वन तथा वातावरण मन्त्रालयले वन तथा भू संरक्षण विभागका उपमहानिर्देशक राजेन्द्र केसीको संयोजकत्वमा गठन गरेको समितिमा मन्त्रालयका उपसचिव रामजी दनाई, राष्ट्रिय निकुञ्ज तथा वन संरक्षण विभागका योजना अधिकृत दिलबहादुर पूर्जा, चितवन राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत हरिभद्र आचार्य र वन कार्यालय चितवनका अधिकृत पदम राज नेपाल सदस्य रहेका छन्। घटनाबारे छानबिन गरी 10 दिनभित्र मन्त्रालयमा प्रतिवेदन पेश गर्न समितिलाई निर्देशन दिइएको छ। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रस्थित पूर्वपश्चिम राजमार्गको
बरण्डाभार वनखण्डमा सड़क विस्तारको क्रममा खनिएको खाल्डोमा खसेर आइतबार एउटा गैंडा मरेको थियो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले बाँकी रहेको सबै विषयको परीक्षा नतिजा समयमै प्रकाशित गर्न त्रिभुवन विश्वविद्यालयलाई निर्देशन दिनुभएको छ। विश्वविद्यालयले लिएको परीक्षाको नतिजा प्रकाशित गर्न ढिलाइ भइरहेको गुनासो आइरहेका बेला मन्त्री पौडेलले बाँकी रहेका सबै परीक्षाको नतिजा तत्काल प्रकाशित गर्न परीक्षा नियन्त्रण कार्यालयका पदाधिकारीहरूलाई निर्देशन दिनुभएको हो। बल्को स्थित परीक्षा नियन्त्रण कार्यालयको अनुगमन गर्न पुगेका मन्त्री पौडेलले विद्यार्थीले चाहेको बेलामा नतिजा प्रकाशित गर्ने व्यवस्था अपनाउन पनि त्यहाँका पदाधिकारीहरूलाई निर्देशन दिनुभयो। परीक्षा नियन्त्रक पुष्पराज जोशीले जनशक्ति अभावको कारण परीक्षाको नतिजा प्रकाशित गर्न ढिलाइ भएको जवाफ मन्त्री पौडेललाई दिनुभएको थियो। बालिकालाई फकाएर भारत लैजान खोज्ने एक युवक वीरगंज स्थित नेपाल भारत सीमाबाट पक्राउ परेका छन्। पक्राउ पर्नेमा अर्घखाँची घर भई हाल भारतको आसाम घर बताउने 28 वर्षीय राजु अधिकारी छन्। नेपाल भारत सीमास्थित माइती नेपालका कर्मचारीले हिजो साँझ शंका लागेर सोधपुछ गरेपछि बालिकालाई भारत लैजान खोजिएको पत्ता लागेको हो। जिल्ला प्रहरी कार्यालय पर्साका डीएसपी ओम प्रकाश खनालका अनुसार अधिकारीले बैतडीको लिस्टी नगरपालिका 2 कि 15 वर्षीय बालिकालाई फकाएर वीरगंजसम्म पुर्याएका थिए। राजुले ती बालिकालाई विभिन्न प्रलोभनमा पारेर भारत लैजान वीरगंज पुर्याएको अनुसन्धानबाट खुलेको प्रहरीले जनाएको छ। पक्राउ परेका अधिकारीमाथि मानव बेचबिखन मुद्दा चलाइएको र आवश्यक कार्यवाहीका लागि जिल्ला अदालतमा पेश गरिएको डीएसपी खनालले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब जुम्ला डायरीको पालो। जुम्ला डायरीबाट एलपी देवकोटाको नमस्कार। कोरोना भाइरस संक्रमणको जोखिम बढेसँगै स्वास्थ्य सामग्री जुटाउन जिल्ला विपद व्यवस्थापन समिति जुम्लाले अभियान शुरू गरेको छ। दोस्रो लहरको बेला जुटाइएको स्वास्थ्य सामग्री जिल्लामा अपुग भएको भन्दै जिल्लामा कार्यरत गैर सरकारी संस्थालाई पनि सहयोग गर्न अनुरोध गरिएको छ। विपद क्षेत्रमा कार्यरत गैर सरकारी संस्थालाई अत्यावश्यक सामग्री सहयोग गर्न अनुरोध गर्ने निर्णय भएको जिल्ला व्यवस्थापन समितिका संयोजक तथा प्रमुख जिल्ला अधिकारी विजय प्रसाईले बताउनुभयो। जुम्लाको एकमात्र चन्दनाथ नगरपालिकाले स्थापनाको 8 वर्षपछि मात्र नगर प्रहरी भर्ना खोलेको छ। नगरपालिकाले 5 प्रहरी भर्ना खुल्ला दरखास्त आह्वान गरेको हो। नगर प्रहरी कार्यविधि 2077 अनुसार नगर प्रहरी भर्नाका लागि दरखास्त आह्वान गरिएको प्रमुख प्रशासकीय अधिकारी क्षेत्र बहादुर बुढथापाले जानकारी दिनुभयो। नगर प्रहरी कार्यविधि 2077 अनुसार काम कर्तव्य तोकिएको छ। नगर सुरक्षा गर्ने, सवारी साधनको पार्किङ व्यवस्थापन गर्ने, सवारी साधन पार्किङको शुल्क संकलन गर्ने र नगर सरसफाईको व्यवस्थापन गर्ने नगर प्रहरीको काम कर्तव्य र जिम्मेवारी रहने नगरपालिकाले जनाएको छ। जुम्लाका सबै स्थानीय तहले स्थानीय पाठ्यक्रम तयार पारे पनि विद्यार्थीले पढ्न नसक्ने समस्या देखिएको छ। स्थानीय तहले पाठ्यक्रम तयार पारे पनि त्यसका आधारमा पाठ्यपुस्तक तयार नगर्दा विद्यार्थीहरूले रुचि नदेखाएका हुन्। संघीय व्यवस्था सुरु भएपछि स्थानीय सरकारले आफ्नो क्षेत्रभित्रका विद्यालयमा लागू गर्न स्थानीय पाठ्यक्रम तयार पारिसकेका छन्। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालका स्वास्थ्य कर्मीमा कोरोना संक्रमण देखिएपछि सेवा प्रभावित भएको छ। स्वास्थ्य कर्मीलाई नै कोरोना संक्रमण देखिएपछि सदरमुकाममा त्रास समेत बढेको छ। प्रमुख जिल्ला अधिकारी विजय प्रसाईले सेवा प्रभावित हुन नदिन थप रणनीति अपनाइने बताउनुभयो। हवस् त, जुम्ला डायरी आजलाई यति नै। कल्पित देवकोटालाई बिदा दिनुहोस्। नमस्कार। जुम्ला डायरी पछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक समाचार। नेपालको आर्थिक विकासका लागि जापान सरकारले 10 अर्ब 47 करोड रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण उपलब्ध गराएको छ। सो ऋण सम्झौतामा अर्थ सचिव मधुकुमार मरासनी र नेपालका लागि जापानका राजदूत किकुता युताले हस्ताक्षर गर्नुभयो। आर्थिक विकासका लागि नेपाल सरकारले अवलम्बन गरेका नीति तथा कार्यक्रमको प्रभावकारी कार्यान्वयनका लागि सो ऋण उपलब्ध गराइएको लिएको अर्थ मन्त्रालयले जनाएको छ। कोभिड 19 महामारीले नेपालको आर्थिक वृद्धि दर मात्र नभई समग्र क्षेत्रमा पारेको प्रभावलाई कम गर्न सो ऋण सहायता परिचालन गरिने अर्थ मन्त्रालयले जनाएको छ। त्यस्तै महामारीबाट प्रभावित नेपालको अर्थतन्त्र उकास्न आर्थिक सहयोग मात्र नभई भ्याक्सिन लगायतका मेडिकल सामग्री र अन्तर्राष्ट्रिय सहयोग नियोगबाट हुने सहयोगमा निरन्तरता दिइने जापानले प्रतिबद्धता जनाएको छ। वाणिज्य बैंकहरूको नाफा 10% वृद्धि भएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा विभिन्न 26 वाणिज्य बैंकले कुल 33 अर्ब 46 करोड रुपियाँ खुद नाफा कमाएका छन्। वाणिज्य बैंकहरूले सार्वजनिक गरेको दोस्रो त्रैमासिक वित्तीय विवरण अनुसार गत वर्षको यसै अवधिको तुलनामा नाफा 10% बढेको हो। गत वर्षको 6 महिनामा यी बैंकले 30 अर्ब 41 करोड रुपियाँ कमाएका थिए। चालु आर्थिक वर्षको 6 महिनामा ग्लोबल आईएमई बैंकले सबैभन्दा धेरै 2 अर्ब 60 करोड रुपियाँ खुद नाफा कमाएको छ। सो बैंकले
सो बैंकको नाफा गत वर्षको यसै अवधिमा 2,31,00,00,000 रुपियाँ रहेको थियो। एनआरसी एसिया बैंकले 2,40,00,000,000 तथा नोबेल बैंकले 2,18,00,000,000 रुपियाँको नाफा कमाएको छ। बैंकहरूले सार्वजनिक गरेको वित्तीय विवरण अनुसार प्राइम कमर्सियल, प्रभु, कुमारी, एभरेस्ट, नेपाल बंगलादेश र सनराइज गरी 6 बैंकको नाफा घटेको छ। हिमालयन बैंकले भने वित्तीय विवरण सार्वजनिक गरेको छैन। धितोपत्र बजार लगातार तेस्रो कारोबारको दिन आज पनि ओह्रालो लागेको छ। सेयर कारोबार मापक नेप्से परिसूचक आज 5.59 अंकले घटेर 2,815.6 पुगेको छ। यसअघि नेप्से कारोबारको पहिलो दिन आइतबार 10 र दोस्रो दिन हिजो करिब 100 अंकले घटेको थियो। नेप्सेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा भारी गिरावट आएको छ। नेप्सेमा आज कुल 229 कम्पनीका 72,000 कारोबारबाट 97,84,000 किता सेयर किनबेच भए, जस अन्तर्गत 5,39,56,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज जीवन बिमा बाहेक बाँकी सबै उपसमूहको परिसूचक घटेको छ। अब अन्तर्राष्ट्रिय प्रसंग। कोरोना संक्रमण नियन्त्रणका लागि जारी गरिएको प्रतिबन्धका बीच पार्टीमा प्रधानमन्त्री बोरिस जोनसन सहभागी भएपछि आलोचना भइरहेका बेला बेलायती प्रहरीले सो पार्टी बारे छानबिन गर्ने भएको छ। पहिलो लकडाउनको समयमा डाउनिङ स्ट्रीटमा आफ्नो जन्मदिनमा आयोजित पार्टीमा प्रधानमन्त्री जोनसन सहभागी हुनुभएको थियो। सो विषयलाई लिएर प्रधानमन्त्री जोनसनको चर्को आलोचना भइरहेको छ। प्रधानमन्त्री स्वयंले बेलायती संसदलाई सम्बोधन गर्ने क्रममा सन् 2020 मे 20 आफू पार्टीमा सहभागी भएकोमा माफी मागिसक्नु भएको छ। त्यस्तै अर्को एक पार्टीमा प्रधानमन्त्री जोनसन आफ्ना कर्मचारी सहित वाइन सहित बसिरहेको तस्विर समेत सार्वजनिक भएको थियो। अब खेल समाचार। विभागीय टोली त्रिभुवन आर्मी क्लब आहारा गोल्डकप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। पोखरा रंगशालामा आज भएको खेलमा त्रिस्टार क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै आर्मी सेमी फाइनलमा प्रवेश गरेको हो। 5 उपाधि विजेता त्रिस्टारलाई पराजित गर्ने क्रममा खेलको 70 मिनटमा आर्मीका राजीव गुरुङले गरेको गोल नै निर्णायक बन्यो। आर्मीले फाइनल प्रवेशको लागि पर्सि बिहिबार मनाङ मर्स्याङ्गी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। भोलि हुने पहिलो सेमी फाइनलमा विभागीय टोली सशस्त्र प्रहरीको एपिएफ र मच्छिन्द्र फुटबल क्लब बीच प्रतिस्पर्धा हुनेछ। आयोजक सहारा क्लबले भोलिदेखि भने पोखरा रङ्गशालामा दर्शकका लागि प्रवेश खुला गर्ने भएको छ। स्वास्थ्यका मापदण्ड अपनाएर रङ्गशालाको 1/3 सिटका लागि टिकट बिक्री गरिने क्लबका अध्यक्ष हरिराम गुरुङले बताउनुभयो। क्वार्टर फाइनलसम्मका खेलमा भने आयोजक, प्रायोजक, अफिसियल र सञ्चारकर्मीलाई मात्रै प्रवेश दिइएको थियो। राष्ट्रिय च्याम्पियन रसिला महर्जन विश्व वरियतामा जुनियर महिला युगलतर्फ 7 स्थानमा उक्लिएकी छिन्। विश्व ब्याडमिन्टन महासंघले हालै प्रकाशित गरेको विश्व वरियतामा महर्जन जुनियर महिला युगलतर्फ 7 स्थानमा पुग्न सफल भएकी हुन्। जुनियर महिला एकलतर्फ 19 स्थानमा रहेकी रसिला विश्व महिला जुनियरतर्फ उच्च स्थानमा पुगेकी पहिलो नेपाली महिला खेलाडी हुन्। विश्व ब्याडमिन्टन महासंघले हालै प्रकाशित गरेको वरियतामा नेपालका प्रिन्स दाहाल पुरूष जुनियर एकलतर्फ शीर्ष स्थानमा रहन सफल भएका थिए। नेपाल ब्याडमिन्टन संघले एक विज्ञप्ति जारी गर्दै विश्व ब्याडमिन्टनको महिला जुनियरतर्फ उच्च स्थानमा पुग्न सफल भएकोमा महर्जनलाई बधाई दिएको छ। नेपाल ब्याडमिन्टन संघमाथि खेलाडीको स्तरलाई कायम राख्न र अन्य खेलाडीको स्तर उगास्न थप दबाव परेको भन्दै त्यसमा संघ सधैँ अग्रसर रहने विज्ञप्तिमा उल्लेख रहेको छ। अवस्थ कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुनिता र सूरज बिदा हुन्छौ। नमस्कार।